मेरो परिचय दिइहाल्नुभयो, धन्यवाद धेरै रुक्सीलाई। आजको विषयमा चाहिँ हाम्रो अघिल्लोचोटि कोरोना भाइरस सम्बन्धी चर्चा गर्दाखेरि हाम्रो डाक्टर किरणराज पाण्डेले अहिले के छ कोरोना भाइरस सम्बन्धी अहिलेसम्मका नयाँ आँकडाहरू के आएका छन्, त्यसबाट हामीले के सिक्यौँ समयक्रम अनुसार, त्यसको अलिक कालक्रमिक खालको आँकडाहरूको रिभ्यू गर्नुभएको थियो। अब त्यसपछि के चाहिँ अलि उपयोगी होला, महत्त्वपूर्ण हुनसक्छ हामी सबैको लागि भन्ने हिसाबले चाहिँ विशेष गरी जनस्तरमा हामीले सोच्दाखेरि यो कसरी सर्छ र यसबाट जोगिन के गर्नुपर्छ। अनि अब अर्को कुरा, अब हाम्रो अहिले अर्ध लकडाउन जस्तो चलिरहेछ, त्यो लकडाउन सरकार खोल्ने तयारी पनि गर्दैछ कति अवस्थामा। यसमा चाहिँ कस्ता कुराहरूमा विचार गर्यो भने चाहिँ हामी अलि सुरक्षित रहन सक्छौँ भन्ने त्यो विषयमा अलिक चर्चा गर्न मलाई, विशेष गरी सङ्क्रमण कसरी फैलिन्छ र कसरी जोगिन सकिन्छ भन्ने विषयमा व्यक्तिगत रूपमा र सामुदायिक रूपमा सबैजनालाई यहाँ आइदिनु भएकोमा धन्यवाद र मलाई यो मौका दिनुभएकोमा मार्टिन चौधरीलाई धेरै धन्यवाद दिन चाहन्छु। म आफ्नो यो प्रेजेन्टेसन सुरु गर्छु। म सेयर स्क्रिन गर्दैछु एकैछिन। सरी, ओके, हजुर। अब विषाणु कसरी सर्छ भनेर हामीलाई धेरै थाहा भइसकेका कुराहरू छन्। म त्यस्तो चाहिँ एकदम चाँडो स्किप गर्छु। मुख्य चाहिँ व्यक्तिबीच एकदम नजिकको सम्पर्कबाट चाहिँ सर्छ हैन। हामीले सबैले यसमा विवाद नभएको कुरामा म धेरै अल्मलिन्न। अब श्वास प्रश्वासका स्रावहरू अथवा सेक्रेसन्सहरूको चाहिँ छिटाहरू चाहिँ मुख्य अब यो ड्रपलेट्स र ड्रपलेट न्युक्लियाई अथवा एरोसोल अथवा माइक्रो ड्रपलेट जे भने पनि अर्को वर्ग छ। एक थरीलाई ड्रपलेट भन्छ अनि अर्कोलाई चाहिँ ड्रपलेट न्युक्लियाई भनिन्छ कि एरोसोल भनिन्छ कि चाहिँ माइक्रो ड्रपलेट्स भनिन्छ। त्यसबाट सर्ने भयो। म त्यसमा अहिले अर्को स्लाइडमा चर्चा गर्छु। अनि हाछ्युँ गर्दा खोक्दा यसबाट चाहिँ यस्ता ड्रपलेट्स अथवा यस्ता माइक्रो ड्रपलेट्सहरू चाहिँ निस्किन्छन् र ती निस्किँदाखेरि चाहिँ एउटा त सिधै कसैको यो म्युकस मेम्ब्रेन भनेको चाहिँ हाम्रो आँखा, नाक अथवा मुखको त्यो सतहको तहलाई त्यो श्लेष्मा झिल्ली भन्छ, त्यसमा चाहिँ त्यो ड्रपलेट्सहरू पर्यो जसमा भाइरस हुन्छ, त्यो पर्यो भने चाहिँ हामीलाई रोग सर्छ। अर्को चाहिँ सङ्क्रमित सतह छोयो भने अब यो ड्रपलेट्सहरू चाहिँ प्रायः के हुन्छ भने यिनीहरू चाहिँ खस्छन्। अधिकांश चाहिँ ठुला खालका ड्रपलेट्सहरू अलि नजिकै दूरीमा खस्छन्। खस्दाखेरि टेबलमा अथवा कुनै वस्तुमा, रुमालमा अथवा अरू त्यस्तो चिजैमा खस्छ। त्यो चाहिँ अर्को मान्छेले छोएर फेरि आफ्नो आँखा, नाक, मुख छुँदाखेरि सर्छ। अघि भनिहालेँ एरोसोल अथवा माइक्रो ड्रपलेट्स अथवा ड्रपलेट न्युक्लियाई भन्ने चिजहरू चाहिँ। अनि यो निश्चित चिकित्सकीय कार्यवाही भने चाहिँ अब हस्पिटलमा हुने निश्चित प्रोसिजरहरू, अब जस्तो कसैलाई चाहिँ भेन्टिलेटरमा राख्नु पर्यो भने त्यो यो श्वासनलीमा चाहिँ ट्युब राखेर चाहिँ सास फेर्न लगाउनु पर्ने हुन्छ। त्यो ट्युब राख्ने बेलामा अथवा सक्सन गर्ने बेलामा निश्चित उपचारहरू जस्तै नेबुलाइजेसन गर्दा अथवा एकदम ठुलो रेटमा चाहिँ अक्सिजन दिँदाखेरि यस्ता विभिन्न काममा चाहिँ यो एरोसोल्सहरू बन्छ अनि तिनीहरूबाट सर्छ हैन। अब यसमा चाहिँ खासै विवाद छैन। अब यो मुख्य बहस भएको र अहिले विश्व स्वास्थ्य सङ्गठन अलिक दबावमा परेको चाहिँ यो एरोसोलबाट यतिकै अरू बेला सर्छ कि सर्दैन। अस्पतालमा निश्चित प्रोसिजर गर्दा त एरोसोलबाट सर्छ भने विश्व स्वास्थ्य सङ्गठनले भन्छ। अरू बेला सर्छ कि सर्दैन भनेर चाहिँ यो मुख्य बहस हो। अनि अलि यो ड्रपलेट्स चाहिँ ठुला यो राता धब्बाहरू जुन देखिरहनु भएको छ यिनीहरू चाहिँ प्रायः 3 फिटभित्र खस्छ भनिन्छ। अनि त्यसपछि एरोसोल्स भनेको चाहिँ एकदम मसिना खालका, त्यो चाहिँ 5 माइक्रोनभन्दा सानो साइजका छिटाहरू चाहिँ अथवा बुँदहरू चाहिँ यिनीहरू चाहिँ 6 फिटभन्दा पर जान्छ भनिन्छ। अनि कोरोना भाइरसको यी बुँदहरू चाहिँ कति टाढासम्म जान्छन् त, यिनीहरूले साँच्चै पर बसेका मान्छेलाई सार्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ त्यसमा चाहिँ विश्व स्वास्थ्य सङ्गठन र बाँकी वैज्ञानिक समुदायको बिचमा केही मतभेद छ। विश्व स्वास्थ्य सङ्गठनले बिस्तारै आफ्नो
चाहिँ अध्ययन गरिरहेछ र उसको ले आफ्नो मत जुन बनाइरहेछ त्यो चाहिँ अलि इभोल्युसनको क्रममा छ जस्तो देखिन्छ। अब यसमा चाहिँ पहिले हामीले देखेका जुन श्वास प्रश्वास प्रणालीमा असर गर्ने संक्रमण गर्ने भाइरसहरू यो रेस्पिरेटरी सिन्सिशियल भाइरस भन्छ, मर्स कोरोना भाइरस अथवा इन्फ्लुएन्जा भाइरसहरू भए, यिनीहरू चाहिँ हामीले खोक्दाखेरि त्यो हावामा जीवित भेटिएको पहिला पनि कल्चरमा देखिएको छ। अनि त्यसपछि त्यस्तै वरिपरिको वातावरणमा पनि टाढा पनि जीवित भेटिएको देखिएको छ। अनि सार्स कोरोना भाइरस पनि कसरी चाहिँ फरक होला त भन्ने एक किसिमको तर्क पनि गर्छन् मान्छेहरूले, वैज्ञानिकहरूले। त्यस्तै यो प्रयोगशालामा गरिएको यो क्रिएट गरिएको एउटा त्यस्तो एक्सपेरिमेन्टमा चाहिँ एक्सपेरिमेन्टल कन्डिसनमा चाहिँ एरोसोल्सहरू बनाएर कोरोना भाइरसको एरोसोल सिर्जना गरेर त्यो चाहिँ 3 घण्टासम्म हावामा तैरिएको देखाइएको छ। र त्यो हावामा तैरिएको चाहिँ परीक्षण दुई तरिकाले गर्न मिल्छ भाइरसको। एउटा चाहिँ भाइरसको त्यो पीसीआर गर्ने त्यो हैन, पीसीआर भन्ने परीक्षणले चाहिँ भाइरसको त्यो आनुवंशिक तत्त्वको चाहिँ एउटा मोलिक्युल को एउटा फ्र्यागमेन्ट एउटा टुक्रालाई चाहिँ परीक्षण गर्छ। अनि तर त्यसले चाहिँ त्यो जीवित भाइरस नै हो, त्यसले चाहिँ अर्को मान्छेमा त्यो सर्यो भने मान्छेलाई रोग लगाउँछ भन्ने चाहिँ भन्न मिल्दैन। अनि अर्को परीक्षण चाहिँ के हुन्छ भने त्यसलाई कल्चर पनि गर्न मिल्छ, भाइरसको टिस्यु कल्चर गर्न मिल्छ। भाइरसलाई चाहिँ त्यो कल्चरमा त्यो भाइरस उम्रिन्छ कि उम्रिँदैन, उम्रियो भने चाहिँ यो जीवित भाइरस हो भनेर भन्ने। अनि अब त्यो एरोसोल एक्सपेरिमेन्टल कन्डिसनमा बनाएको एरोसोल चाहिँ 3 घण्टासम्म हावामा तैरिएको र 3 घण्टापछि त्यो लिएको स्वाबमा चाहिँ स्याम्पलमा चाहिँ हावाको स्याम्पलमा चाहिँ कल्चर गर्दाखेरि भाइरस उम्रिएको पनि देखिएको छ। भनेपछि जीवित भाइरस 3 घण्टासम्म एरोसोल बनाएर रहन सक्छ भन्ने देखिन्छ। अनि अर्को कुरा चाहिँ अब एक्सपेरिमेन्टल कन्डिसन हैन, अब साँच्चै बिरामीकै वरिपरि अस्पतालको वातावरणहरुमा पनि बिरामीबाट 4 मिटर परसम्म पनि हावामा, अनि त्यसपछि अस्पतालको अरु विभिन्न स्थानमा यो हावाको स्याम्पल गर्दाखेरि चीनको एक्सपेरिमेन्टहरु अध्ययन हो। यो विश्वको विभिन्न देशहरुले अहिले पनि नमानेको यो चाहिँ 3 फिट भन्दा टाढा जाँदैन भन्ने यस्ता गरेका कुराहरु चाहिँ कति चाहिँ यो 1942 र 1970 को दशकतिर गरिएका केही प्रयोगहरुको नतिजाको आधारमा हो। तर त्यसपछि धेरै अध्ययनहरु भएका छन्। अनि अब यो एउटा यो चाहिँ एउटा रिभ्यू अध्ययन हो। विभिन्न थरी वैज्ञानिकहरुले चाहिँ विभिन्न समयमा गरेका अध्ययनहरुको चाहिँ यो डेटा रिभ्यू गरेर यहाँ चाहिँ कति टाढासम्म जाँदै रहेछन् त यी ड्रपलेट्सहरु भनेर त्यो विभिन्न अध्ययनहरुले के देखाए भनेर कुरा गरेको हो। अब यसमा चाहिँ जस्तो यो सबभन्दा तलकोले चाहिँ 8 मिटर परसम्म पनि भाइरस भएको ड्रपलेट्सहरु चाहिँ जान सक्छ भन्ने चाहिँ यो मान्छेमा एक्सपेरिमेन्ट गरेर पनि मोडलिङ गरेर पनि अरु एक्सपेरिमेन्टल स्टडी गरेर पनि देखाएको छ। अनि अर्को कुरा चाहिँ त्यो फेरि यो चाहिँ यो माइक्रोन 5 माइक्रोन भन्दा सानो एरोसोल मात्र हैन, ठुलै ड्रपलेट पनि टाढासम्म जान सक्छ भन्ने देखाएको छ यसमा। भने यो 3 फिट 6 फिट भने यी कटअफहरु पनि एकदम आर्बिट्रेरी हुन्। यिनीहरुकै आधारमा चाहिँ हामीले हाम्रो समग्र यो जनस्वास्थ्य नीति चाहिँ भनेपछि यो एउटा स्लाइड देखाउँदै थिए। यसमा चाहिँ सबभन्दा 8 मिटर टाढासम्म पनि यो सबभन्दा तलको एउटा अध्ययन विभिन्न अध्ययनहरुले चाहिँ कति मिटर टाढासम्म ड्रपलेट जान्छ भनेर गरेको थियो, यो समराइज गरेको छ यसमा। र जस्तो सबभन्दा त्यो तलको हेर्नुभयो भने त्यो 8 मिटर टाढासम्म पनि त्यहाँ चाहिँ यो ड्रपलेट्सहरु गइरहेको पुगेको हाचिङ गर्दा खोक्दा जाने छिटाहरु। र यो भनेको चाहिँ एरोसोल मात्र हैन, यो ठुलै छिटाहरु पनि त्यति टाढासम्म जान सक्दो रहेछ भनेर देखाएको छ। अब यो एउटा व्यवहारमा के हुन्छ त भनेर हेर्नलाई चाहिँ एउटा यो चीनको क्वाङचौको एउटा रेस्टुरेन्टमा भएको यो हेरौं। यो चाहिँ चीनमा भर्खर वुहानमा संक्रमण फैलिन थालेपछि यो चीनको नयाँ वर्षको इभ भनेपछि नयाँ वर्षको दिन भन्दा चाइनिज नयाँ वर्षको दिन भन्दा अघिल्लो रात चाहिँ क्वाङचौको एउटा रेस्टुरेन्टमा खाना खाइरहेका मान्छेहरुको चाहिँ यो अध्ययन हो। त्यहाँ चाहिँ यो जुन पेशेन्ट 0 भनेर एकजना छ, उहाँ चाहिँ संक्रमित। अब संक्रमित कसरी भने त्यो बेला संक्रमण भएको थाहा थिएन, तर त्यो दिन बेलुका चाहिँ उनी अस्पताल गएपछि उनलाई चाहिँ संक्रमण भएको पुष्टि हुन्छ। तर अब बाँकी कसैलाई त्यहाँ संक्रमण थिएन। अनि उनी चाहिँ त्यही दिन चीनको यो वुहानबाट आएका, क्वाङचौ आएका।
बाँकी चाहिँ क्वाङ्चोमै बसेका मान्छेहरू हुन्। अनि अब त्यहाँ चाहिँ यहाँ 3टा परिवारले त्यहाँ 3टा टेबलमा, टेबल ए, बी र सीमा बसेर खाना खाइरहेका छन्। त्यो दिन त्यो पेसेन्ट 0 त्यहाँ बसेको दिन चाहिँ त्यहाँ जो अरू थिए त्यो 2टा टेबलमा, ती टेबलका अरू 9 जनालाई पनि संक्रमण हुन्छ क्या, फैलिन्छ त्यसपछि। र त्यहाँ रेस्टुरेन्टमा चाहिँ झन्डै 70 जना अरू मान्छेहरू थिए जसलाई चाहिँ त्यो संक्रमण हुँदैन। उनीहरू चाहिँ किन यी 3 जना मान्छेलाई मात्रै के अरे यो 3टा टेबलमा भएका मान्छेलाई मात्रै भयो हैन, किन अरूलाई भएन भनेर अध्ययन गर्ने क्रममा चाहिँ यहाँ केही रोचक कुराहरू उनीहरूले याद गर्छन्। एउटा चाहिँ ती मान्छेहरू अरू टेबलमा बस्ने मान्छेहरू अलि कम समय बसेको देखिया छ। अनि त्यो टेबलमा बस्ने मान्छेहरू चाहिँ त्यो पेसेन्ट 0 बसेको समय र उनीहरू बसेको समय चाहिँ 53 मिनेट र 75 मिनेट ओभरल्याप भएको देखिएको छ हैन। अर्को चाहिँ त्यो मान्छेहरू चाहिँ उनीहरूले भिडियो पनि विभिन्न कुराहरू हेरे, इभन त्यो टोयलेट बाहिर हात धुने ठाउँहरू सबैको त्यो भिडियोहरू हेरे र त्यो हेर्दाखेरि त्यो कोही मान्छेको त्यहाँ कसैसँग सिधा सम्पर्क भएको छैन। त्यहाँ चाहिँ कसैले त्यहाँ खोकेको पनि छैन, अनि त्यसपछि कसैसँग सम्पर्क पनि भएको छैन, सामान आदान प्रदान पनि भएको छैन र खालि उनीहरू यसरी बसेको देखिएको छ र एकजनालाई संक्रमित थियो त्यो दिन भनेर पुष्टि हुन्छ, बाँकीको केही दिनपछि संक्रमण भएको पुष्टि हुन्छ। अनि अब एउटा त्यहाँ हेर्दाखेरि चाहिँ यो एकदम भेन्टिलेसन नभएको रेस्टुरेन्ट हुन्छ। त्यहाँ चाहिँ यस्ता एयर कन्डिसनका मेसिनहरू ठाउँ ठाउँमा राखिएका छन्। त्यो एयर कन्डिसनले के गर्छ, त्यो निलो जुन एरो देखाइरहेको छ त्यहाँबाट चाहिँ हावा आइरहेको छ, अनि एयर कन्डिसनले फेरि के गर्छ, रिसर्कुलेट गर्छ हावा, त्यही हावालाई चाहिँ घुमाइरहन्छ। अनि र त्यो घुमाउने डिरेक्सन चाहिँ दिशा चाहिँ यस्तो हो हैन। अनि यो पनि हावाबाट सर्न सक्छ भन्ने एउटा पुष्टि दिने एउटा अध्ययन हो। अर्को एउटा चाहिँ यो दक्षिण कोरियाको यो कल सेन्टर, अब यहाँ धेरैजनाले देशभरिबाट फोन गर्ने, त्यहाँ फोन उठाउने र जवाफ दिने मान्छेहरू उनीहरू। त्यसमा चाहिँ यो एउटा बिल्डिङको 11औं तलाको यो एउटा विङ हैन, यो एउटा भागमा चाहिँ 137 जना मान्छे बसेका छन् र ती मध्ये चाहिँ 57% चाहिँ पोजिटिभ हुन्छन्, इन्फेक्सन हुन्छ उनीहरूलाई। तर त्यही बिल्डिङको अरू भागमा चाहिँ फेरि त्यही बिल्डिङको अर्को साइडमा बसेका मान्छेहरूलाई खासै संक्रमण एकदम थोरै हुन्छ। त्यो समग्र बिल्डिङमा चाहिँ त्यो तला बाहेक अन्त जम्मा 3 जनालाई मात्रै इन्फेक्सन हुन्छ। अनि त्यसपछि अर्कोपट्टि चाहिँ जम्मा 13 जना मात्रै इन्फेक्सन हुन्छ, यस्तै धेरै मध्ये। तर त्यो साइडमा चाहिँ यो हलमा बस्ने चाहिँ 79 जनालाई इन्फेक्सन हुन्छ। अनि यो पनि धेरैजना मान्छे लामो समय बोलिरहेछन् त्यहाँ एकअर्काको सामुन्ने बसेर र लामो समय चाहिँ उनीहरू निकट सम्पर्कमा छन् भन्ने त्यो देखिन्छ र त्यस्तो वातावरणमा बस्दा चाहिँ धेरैजनालाई संक्रमण भएको देखिन्छ। यो चाहिँ अर्को एउटा यो अमेरिकाको यो सियाटल सहर नजिक अब स्क्याजिट काउन्टीमा रहेछ। त्यहाँ चाहिँ एउटा चर्चमा कोयर भनेको चाहिँ यो सामूहिक प्रार्थना गायन हैन को अभ्यास हुँदाखेरि चाहिँ भएको घटनाको अध्ययन हो। त्यहाँ चाहिँ लक्षण भएको एकजना मान्छे, यो जो रातो रङको देखाएको छ चाहिँ एकजना मान्छे, यहाँ उनीहरूको पोजिसन चाहिँ थाहा छैन कसैलाई, कुन पोजिसनमा बसेर गीत गाएको थियो चाहिँ स्पष्ट छैन। अनि अब उनीहरूले सायद अब सँगै बसेर पछि खाना पनि खाए, अरू घुलमिल पनि भयो हुन चाहिँ। तर त्यहाँ एकजना एकसठी जना मान्छे थिए, तर त्यो मध्ये 32 जनालाई चाहिँ त्यहाँ संक्रमण हुन्छ। अब प्रमाणितै हुन्छ त्यो चाहिँ। अनि 20 जनालाई चाहिँ लक्षण देखिन्छ, उनीहरूको परीक्षण नभएको भएर अब प्रमाणित भन्न चाहिँ मिलेन। तर अब यो अध्येताहरूले चाहिँ उनीहरूलाई पनि संक्रमण थियो होला भन्छन्। तीमध्ये 3 जना अस्पताल भर्ना हुन्छन्, 2 जना मृत्यु हुन्छ। अब त्यहाँ चाहिँ मुख्य उसले सबैजनाले ठुलो स्वरले गीत गाइरहेछन्, ठुलो आवाज निकालेर गीत गाइरहेछन्।
अब विभिन्न प्रमाणहरूको संश्लेषण गर्दै चाहिँ विश्वका यो 239 जना चाहिँ यो यस विषयमा अध्ययन गर्ने विशेषज्ञहरूले चाहिँ यो संयुक्त एउटा यो चिठी जस्तो एउटा आर्टिकल लेखेका छन् यो र उनीहरूले यसमा 2 जनाको मात्रै नाम भए पनि सबैजनाले यसमा सही गरेका छन् र उनीहरूले चाहिँ विश्व स्वास्थ्य सङ्गठनलाई चिठी पठाए भनेर भर्खरै समाचारमा आएको थियो। अब यो चाहिँ वायुवाहित नै अथवा वायुबाटै सर्ने यो ड्रपलेटबाट मात्रै सर्ने होइन, यो एकदम मसिनो एरोसोलबाट पनि सर्न सक्ने, भनेपछि टाढा टाढा पनि सर्न सक्ने खालको यो भाइरस हो भन्ने खालको उनीहरूको कुरा। अब यो सङ्क्रमण चाहिँ कति समयसम्म सर्न सक्दो रहेछ त? कसैलाई सङ्क्रमण भयो भने सङ्क्रमण भएको मान्छेबाट अरूलाई कति समयसम्म सर्न सक्दो रहेछ भन्ने यो चाहिँ एउटा अध्ययन हो, यो जर्मनीमा गरेको। अब यसमा के गर्छन् भने सङ्क्रमित मान्छेहरू यहाँ 9 जना सङ्क्रमितहरूको चाहिँ उनीहरूले हरेक दिन यो पिसिआर लिने, अनि त्यसपछि पिसिआरमा पोजिटिभ देखिन्छ कि देखिँदैन, त्यसपछि यो कल्चर गर्ने, कल्चरमा पोजिटिभ देखिन्छ कि देखिँदैन, यस्तो कुराहरू चाहिँ उनीहरूले हेरेको छ। अब यो देब्रेतिर चाहिँ यो पिसिआर गरेको यो 22 दिनसम्म चाहिँ यो पोजिटिभ आइरहेछ। यो जुन रातो रातो देखिरहेछ यिनीहरू चाहिँ यो कल्चर पोजिटिभ के अरे पिसिआर पोजिटिभ आइरहेछ 22 दिनसम्म त्यहाँ। अनि अब उनीहरूले तर त्यो भाइरसको कल्चर गर्दाखेरि मैले अघि पनि भने पिसिआर भनेको चाहिँ भाइरसको यो आरएनए अथवा त्यो आनुवंशिक त्यो मलिक्युलको चाहिँ टुक्रा को परीक्षण हो। अनि त्यसमा चाहिँ जीवित भाइरस हुनुपर्छ भन्ने छैन। अनि तर भाइरसलाई चाहिँ हामीले त्यो भाइरस उम्रिन सक्ने यस्तो उपयुक्त माध्यममा चाहिँ लगेर त्यो स्वाब राखिदिँदाखेरि चाहिँ भाइरस उम्रियो भने चाहिँ नयाँ भाइरस अरू त्यहाँ प्रजनन भएको जस्तो देखियो भने चाहिँ अब त्यो चाहिँ हामीले भन्नु पर्यो, त्यसलाई चाहिँ जीवित भाइरस रहेछ भन्नु पर्यो। अब उनीहरूले कल्चर गर्दाखेरि चाहिँ यो यहाँ 8औं दिनभन्दा पछाडिदेखि चाहिँ त्यहाँ भाइरस कल्चर हुँदैन। त्यो आरएनए चाहिँ पोजिटिभ आउँछ पछिसम्म पनि 22 दिनसम्म पनि, तर कल्चर चाहिँ 8औं दिन पछाडि 9औं दिनदेखि कल्चर हुँदैन। अनि अब यो चाहिँ यो फेरि ल्याबमा गरिएको परीक्षण भयो। अब अर्को चाहिँ यो जनस्वास्थ्यकै लेभलमा चाहिँ समुदायमा चाहिँ कस्तो देखिने रहेछ, कहिलेसम्म मान्छेहरूले सार्ने रहेछन् भनेर गरेको अर्को एउटा अध्ययन हो। यो चाहिँ ताइवानबाट रिपोर्ट भएको। यसमा चाहिँ अब 100 जना सङ्क्रमणको पुष्टि भएका मान्छेहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर 2761 जना व्यक्ति चाहिँ उनीहरूसँग सम्पर्कमा आएको जम्मा 100 जना सङ्क्रमितसँग भने उनीहरूले देखाए। अनि त्यसपछि चाहिँ उनीहरूले ती सङ्क्रमितहरूको कहिले कहिले चाहिँ कोसँग भेट भएको रहेछ, आफूसँग सङ्क्रमणको लक्षण भएको कति दिनपछि भेट भएको रहेछ, त्यस्ता कुराहरू हेरे। अब त्यसमा अझै उनीहरूले त्यो 2700 जना कन्ट्याक्टमा आएका मान्छेहरूमध्ये उनीहरूले 22 जना कस्ता मान्छे भेट्यो भने उनीहरूलाई चाहिँ सङ्क्रमण भयो यो र उनीहरू चाहिँ ठ्याक्क अरू कोही मान्छेसँग सम्पर्क भएन, त्यही त्यो 100 जना सङ्क्रमित मध्ये 1 जना निश्चित व्यक्तिसँग मात्रै उनीहरूको सम्पर्क भएको थियो र त्यही व्यक्तिबाट सरेको हो भने पुष्टि भएको चाहिँ त्यस्तो 22 वटा जोडी उनीहरूले पत्ता लगाए, जसमा चाहिँ अरू मान्छेसँग क्रस कन्टामिनेसन हुने सम्भावना छैन। र उनीहरूले के चाहिँ देखाए भने कोही मान्छेलाई लक्षण भएको दिनदेखि 5औं दिनसम्म चाहिँ सङ्क्रमण सर्न सक्दो रहेछ। 5औं दिनसम्म चाहिँ जस्तो 1818 जना चाहिँ यो कन्ट्याक्टमा आएका मान्छेहरू चाहिँ यो 5 दिनभित्रै मात्रै उनीहरूको सम्पर्क भएको थियो। त्यस्तो मान्छे मध्ये 0.7% चाहिँ इन्फेक्सन सर्यो। तर 5औं दिनपछि सङ्क्रमणको लक्षण भएको देखिन थालेको 5औं दिनपछि त्यो मान्छेसँग सम्पर्कमा आएका मान्छेहरू त्यस्ता चाहिँ 852 जना रहेछन्। तिनीहरूमा चाहिँ कसैलाई पनि सङ्क्रमण सरेन। अनि अर्को उनीहरूले के पनि हेरे भने यो कसैलाई सङ्क्रमित पुष्टि त भयो त्यो मान्छे, तर उसलाई लक्षण देखिनुभन्दा पहिले मात्रै उसले भेटेका मान्छेहरू कति छन् त? त्यस्ता मान्छे जसलाई चाहिँ हामी प्री सिम्प्टोमेटिक स्टेजमा भेटिएका मान्छे भन्छौँ, लक्षण सुरु हुनुभन्दा अगाडि। जस्तो मैले कसैलाई आज भेटेँ, म सङ्क्रमित मान्छे हो तर मलाई लक्षण सुरु भइसकेको छैन, मलाई चाहिँ भोलिदेखि मात्रै लक्षण सुरु हुन्छ भनेपछि त्यस्तो अवस्थामा मैले कतिजनालाई सार्न सक्दो रहेछु भन्दाखेरि उनीहरूले के भेटायो भने यो प्री सिम्प्टोमेटिक अवस्थामा पनि
लगभग उही दरमा यो बाँकी त्यो 279 जना मध्येबाट जति सम्पर्कमा आएका मान्छेहरूमध्ये 0.7% चाहिँ सार्न सकिँदो रहेछ प्रिसिम्टोमेटिक अवस्थामा पनि। भनेपछि यो पनि प्रिसिम्टोमेटिक अवस्थामा लक्षण सुरु हुनुभन्दा अगाडि पनि यो चाहिँ रोग सर्न सक्छ अरूलाई भन्ने यसबाट देखियो। अघिकै कुरा हो यो, यसमा चाहिँ अब सबै कन्ट्याक्ट्सहरू यो 6औँ 7औँ दिनदेखि चाहिँ कसैलाई पनि यो सङ्क्रमण सरेन। होइन भने चाहिँ सङ्क्रमण सर्ने दर केही 5औँ दिनसम्म सङ्क्रमण सरिरहेछ, 6औँ दिनदेखि सङ्क्रमण सरेको छैन। यो चाहिँ यस्तै अर्को एउटा अध्ययन हो। अब यो कतिजना मान्छेलाई चाहिँ यो यसमा चाहिँ दुईटा कुरा हेरेको छ। एउटा चाहिँ यो मैले म सङ्क्रमित व्यक्ति हो भने मेरो यो पिसिआर गर्दाखेरि भाइरसको मात्रा चाहिँ कुन दिन सबभन्दा बढी हुँदो रहेछ भनेर हेरेको एउटा चाहिँ। अनि अर्को चाहिँ इन्क्युबेसन पिरियडको हेरेको होइन। भनेपछि मैले कसैबाट सङ्क्रमण पाएँ, मेरो सङ्क्रमणको लक्षण चाहिँ भोलिदेखि सुरु हुन्छ। लगभग त्योभन्दा अगाडि चाहिँ अघिल्लो दिन चाहिँ मेरो यो घाँटीमा चाहिँ सबैभन्दा धेरै भाइरस हुने रहेछ। सङ्क्रमण यो चाहिँ प्राय कमन चिज होइन। यो चाहिँ जस्तो अब इन्फ्लुएन्जा अथवा यो सार्स कोरोना जुन पहिला 2002-03 को सार्स थियो, त्यसमा चाहिँ सङ्क्रमण सुरु भएको 7-8 दिनपछि चाहिँ भाइरस लोड चाहिँ पिक हुन्छ। त्यो बेलामा सबैभन्दा धेरै भाइरस चाहिँ सङ्क्रमण सुरु भएको 7-8 दिनपछि मात्रै देखिन्छ। यो चाहिँ सङ्क्रमण सुरु हुनुभन्दा पनि झन्डै 1 दिन अगाडि चाहिँ भाइरस लोड चाहिँ यहाँ पिक भएको देखिन्छ। अनि अर्को चाहिँ इन्क्युबेसन पिरियड भनेको चाहिँ कोहीसँग मेरो सम्पर्क भयो सङ्क्रमित मान्छेसँग कति दिनपछि चाहिँ मलाई लक्षण सुरु हुन्छ त भने त्यो इन्क्युबेसन पिरियड भनेको त्यो हो। अब एभरेजमा चाहिँ सबभन्दा धेरै मान्छेलाई चाहिँ लगभग 3 दिनभित्रै सम्पर्क भएको 3 दिनभित्रै लक्षण सुरु हुने रहेछ। अनि अब यसमा पनि के देखियो भने 40% यो नयाँ सङ्क्रमितहरूमध्ये चाहिँ 40%ले चाहिँ त्यो अर्को मान्छेको लक्षण सुरु हुनुभन्दा अगाडि नै सम्पर्कमा गएका थिए र प्रिसिम्टोमेटिक अवस्थामै उनीहरूलाई चाहिँ अर्को मान्छेले सङ्क्रमण सारिदिएको देखिन्छ। यसबाट पनि यो चाहिँ अब यो भाइरस चाहिँ अलि नियन्त्रण गर्न जटिल भन्ने त्यसकारण भयो, किनभने लक्षणै नभइकन उसले उसको घाँटीमा सबभन्दा धेरै भाइरसको भार पनि छ र उसले अरूलाई सारी पनि राखेछ। अनि अब यस्ता लक्षण नभएका सङ्क्रमितहरूबाट सर्न सक्छ भने पनि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ निकै टाइम लगाएर मात्रै हो भनेको थियो होइन। अरू विभिन्न अध्ययनहरू धेरैले चाहिँ सुरुदेखि नै यसको सङ्केत गरेका थिए। अब अहिले चाहिँ लक्षण नभएका मान्छेले सार्न सक्छ भने अब धेरै तरिकाले पुष्टि भइसक्यो। अब आइसल्यान्डको त लगभग देशव्यापी अध्ययन गरेको छ, त्यसमा झन्डै 50% चाहिँ मान्छेहरूलाई लक्षण नै छैन होइन। इटलीको यो एउटा भो म्युनिसिपालिटीमा 40% मान्छेलाई छैन लक्षण थिएन यो परीक्षण हुँदाखेरि। अब यो लक्षण नभएकाहरूमा चाहिँ कति मान्छेलाई चाहिँ पछि लक्षण देखिन्छ र कति मान्छेलाई चाहिँ कहिले पनि लक्षण देखिँदैन होइन। अब जसलाई पछि लक्षण देखिन्छ उनीहरूलाई चाहिँ हामी अहिले लक्षण नभएको बेलालाई चाहिँ हामी प्रिसिम्टोमेटिक भन्छौँ। अब एउटा डायमन्ड प्रिन्सेस भन्ने पानी जहाजको क्रुज सिपमा चाहिँ 58%लाई चाहिँ लक्षण थिएन परीक्षण गर्दा, तर त्यसको त्यो 58%को झन्डै आधालाई चाहिँ पछि लक्षण आयो होइन। अब सियाटलमा चाहिँ 56%लाई लक्षण थिएन एउटा यो नर्सिङ होममा, र त्यो मध्ये चाहिँ 6%लाई मात्रै पछिसम्म लक्षण आएन, बाँकीलाई चाहिँ पछि लक्षण देखियो भनेर भनेको छ। अब यसमा चाहिँ अब प्राय नर्सिङ होममा अलि ज्येष्ठ नागरिकहरू धेरै हुने हुँदाखेरि उहाँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ लक्षण देख्ने अलिक बढी सम्भावना पनि हुन्छ। बस्टन, लस एन्जलसको यो होमलेस उहरूको मान्छेहरूको यो सेल्टरहरूमा पनि एकदमै धेरै मात्रामा चाहिँ लक्षण नभएका मान्छेहरू भेटिए। यस्तै विभिन्न अध्ययनहरू छन्। अनि अब यी सबले के देखाउँछ त हामी कुन बेला चाहिँ सबभन्दा सङ्क्रमण फैलिने रहेछ त, हामी कस्तो अवस्थामा चाहिँ सबभन्दा बढी सतर्क हुनुपर्ने रहेछ भन्दाखेरि एउटा चाहिँ परिवारभित्र सर्ने सम्भावना एकदम हाई छ। यसमा सेकेन्डरी अट्याक रेट भन्छ यो सार्स कोरोना भाइरसको। एउटै परिवारभित्रका सदस्यहरू र त्यसको कारण पनि सम्भवतः एकदमै निकट अन्तर्क्रिया हुने, सँगै बस्ने, खाना खाने, गफ गर्ने, अब मास्क लगाइँदैन परिवारभित्र बस्दा होइन, त्यो भयो।
अर्को चाहिँ अस्पतालहरू अनि हाम्रो नेपालको यो चाहिँ अव्यवस्थित क्वारेन्टाइन आइसोलेसन स्थलहरू हैन, त्यो सबभन्दा बढी सर्ने सम्भावना। हाम्रो नरेनापुर चाहिँ एकदमै महत्त्वपूर्ण केस स्टडी हुन्थ्यो होला, कसरी त्यसको अध्ययन गरे। अर्को चाहिँ यो धेरै मानिस एकै ठाउँ नजिक बस्ने अरू किसिमका सिचुएसनहरू हैन, जस्तो अब ठुला अफिस भवन, अघि जस्तो त्यो कल सेन्टर भने देखाएँ मैले सोलको। अर्को चाहिँ कन्जेस्टेड ठाउँहरू, हावा आवागमन नहुने एकदम साँघुरा ठाउँहरू। अनि त्यसपछि अलि सामूहिक भोज सभाहरू, सार्वजनिक सवारी साधनमा पनि त्यो एकदम सजिलै धेरै मान्छेलाई सङ्क्रमण भएको राम्रोसँग देखिया छ। अनि अरू चाहिँ सुकुम्बासी बस्तीहरू, जहाँ चाहिँ अब यो स्लमहरू धेरै अब लाखौँ मान्छे कहीँ कहीँ त हैन, सानो 1-2-4 वर्ग किलोमिटर क्षेत्रफलमा बसेका हुन्छन्। जेलमा भयो, अनाथ आश्रमहरू अथवा यही होमलेसहरूलाई राख्ने सेल्टरहरूमा भयो, वृद्धाश्रममा भयो। अनि अरू चाहिँ अब विभिन्न राहत स्थलहरू, जहाँ चाहिँ एकदम अव्यवस्थित हुन्छ, थुप्रो मान्छे एकदम सानो ठाउँमा एउटै हलमा राखेको हुन्छ, शरणार्थी क्याम्पहरू। अनि अब जस्तो त्यो सियाटलको त्यो कोयर प्र्याक्टिस गर्दाको अध्ययन र अरू पनि थुप्रै यस्ता अध्ययनहरू छन्, जसले चाहिँ के देखाएको छ भने 2-3 जना मान्छे एकअर्काको एकदम नजिक बसेको छ, गफ गरेको छ, ठुलो ठुलो स्वरले विशेष गरी हाँसेको छ अथवा चियर गरेको छ हैन, रुने, गाउने, स्वागत गर्ने, प्रार्थना गर्ने, यी सबै गर्दा सर्न सक्छ है भनेर। मुख्य कुरा चाहिँ दूरी, नजिक बसेको छ, मास्क लगाएको छैन र हावा चाहिँ एकअर्कातिर गइरहेको छ, आम्ने सामने फर्केर कुरा गरिरहेको छ भने एकदमै हाई रिस्क हुन्छ। अब मैले खालि यो अरू चाहिँ हाम्रो अब यो कम्प्लिटनेसको लागि मात्रै म देखाइरहेको छु। यो मातृ शिशु सङ्क्रमण आमाबाट गर्भभित्रै बच्चालाई सर्ने चान्स कति हुन्छ भन्नेमा चाहिँ अब त्यो सम्भावना एकदमै कम छ। जस्तो यो माथि जुन मैले टेबल देखाएँ, यो चाहिँ एउटा विभिन्न यो मातृ शिशु सङ्क्रमण हुन्छ कि हुँदैन भनेर गरिएका अध्ययनहरूको यो निचोड चाहिँ एउटै टेबलमा राखेको। त्यसमा तपाईँले हेर्नुभयो भने यो 538 जना आमाबाट जन्मेका बच्चाहरूको छ। त्यसमध्ये यो सङ्क्रमणको पुष्टि भएका 310 आमामध्ये एउटा पनि बच्चालाई चाहिँ सरेको छैन। अनि अब मृत्यु एउटा बच्चालाई भएको छ, 300 यो सबै बच्चाहरूको चाहिँ त्यो पिसिआर भएको छैन, त्यसमा जतिको आँकडा छ 310 मध्ये 0 लाई सङ्क्रमण भएको भनेको छ। अनि एउटा बच्चाको मृत्यु भएको छ, तर त्यो मृत्यु भएको बच्चाको पनि त्यो टेस्ट चाहिँ नेगेटिभ आएको थियो। अर्को एउटा त्यसपछि गरिएको पब्लिस भएको अध्ययनमा चाहिँ 179 शिशुहरूमध्ये चाहिँ 7 जनालाई चाहिँ पोजिटिभ आएको भनेर भनेको छ। तर अब कुरा कस्तो छ भने अब जन्मिएपछि तुरुन्तै लिइँदैन स्वाबहरू, केही समय लागिहाल्छ, त्यहाँ बच्चाको अरू चिजहरू गर्नुपर्छ पहिला, महत्त्वपूर्ण कुराहरू। अनि त्यो बिचमा आमाबाट र बच्चा त्यो फेरि आमाको छेउमै हुन्छ, हावाबाट सरेको हो कि हैन, अथवा त्यहाँ अरू स्टाफबाट सरेको हो कि भन्ने अरू प्रश्नहरू छन्। त्यसमा एकदम यसलाई कन्फर्म गरेर भन्न अलिक गाह्रो छ। अनि अब यो जो 7 वटा शिशुमा पोजिटिभ भनेको थियो, त्योमध्ये चाहिँ एकदम यो सङ्क्रमण भए पनि आमा र शिशु सबै सुरक्षित थिए भनेर भनेको छ। तर यो चाहिँ अब अमेरिकामा भएको अध्ययन हो है। अब नेपालमा मैले नै मेरो आफ्नै अस्पतालमा चाहिँ देखेको छु, यो गर्भवती अवस्थामा एकदमै सिकिस्त हुनुभएको आमा हुनुहुन्थ्यो। अब लकिली उहाँ चाहिँ भेन्टिलेटरमा पुगेर निको भएर अब घर पनि पुगिसक्नुभयो र अहिलेसम्म अब पेटभित्रको बच्चा सुरक्षित छ। तर अब एकदम आमालाई अब एकदम सुरक्षित भइहाल्छ भन्ने चाहिँ फेरि अब हाम्रो विदेशमा भएको आँकडालाई हाम्रो देशमा चाहिँ एक्स्ट्रापोलेट गर्न मिल्दैन, किनभने हाम्रो आफ्ना धरातीय समस्याहरू छन्। अब यो शरीरको कुन भागमा बाट निस्किने स्रावहरू अथवा स्याम्पलहरूमा चाहिँ यो भाइरस देखिएको छ भन्दाखेरि चाहिँ हाम्रो घाँटी, यो नेजोफ्यारिङ्स, यो नाकको पछाडिको भाग, हाम्रो खकार, रियाल, दिशा, रगतमा चाहिँ पिसिआरमा भेटिएको छ। कन्जङ्क्टिभा भनेको आँखाको सतहमा, अनि त्यसपछि योनि र लिङ्गहरूमा पनि त्यो सेमेन वीर्यमा पनि देखिएको छ, पिसाबमा देखिएको छ र अर्को जनावरहरूको म कुराहरू छ अहिले। अनि यो चाहिँ पिसिआर देखिएको। अब जीवित भाइरस कल्चर गर्न सकिएको छ त भन्दाखेरि चाहिँ
अब रगतमा चाहिँ कल्चर गर्न सकिएको छैन, त्यही भएर कसैको रगतबाट अर्कोलाई सर्छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो कहीँ व्यवहारमा पनि कसैको त्यस्तो सरेको देखेको छैन। अब थ्योरिटिकली पनि सैद्धान्तिक रूपमा पनि सर्च्नै सक्ने देखिँदैन। अनि अरू अब दिशामा कल्चर भएको छ। कुनै कुनै अध्ययनले त जस्तो घाँटीको स्वाबमा नदेखिँदा पनि दिशामा देखिरहेकोसम्म पनि देखाएको छ। आन्द्रामा यो भाइरस चाहिँ नयाँ प्रजनन हुन्छ, रिप्लिकेट हुन्छ जस्तो देखिन्छ। तर फेरि खानाबाट अथवा भनौँ न दिशाबाट हातसात नधुँदाखेरि जसरी अरू हेपाटाइटिस ए सर्छ, टाइफोइड सर्छ, त्यसरी यो सर्न सक्छ त भन्ने प्रश्नमा चाहिँ अहिलेसम्म त्यस्तो सरेको पुष्टि भएको छैन। अनि अब यो खालि कम्प्लिट नै होस् प्रेजेन्टेसन भन्ने हिसाबले मात्रै। अब जनावरहरूमा चाहिँ यो माथि चित्रमा देखाइएको फेरेट भन्ने यो न्याउरी मुसा जस्तो जनावरमा चाहिँ यो श्वास प्रश्वास प्रणालीमा चाहिँ यो भाइरस रिप्लिकेट नै हुने रहेछ, एयरबोन ट्रान्समिसन नै हुने रहेछ बिरालोमा पनि भनेर देखिएको छ। अरू जनावरमा खासै देखेको छैन। अनि अरू चाहिँ अब जस्तो समाचारहरूमा चाहिँ यो न्युयोर्कको ब्रोङ्क्स चिडियाघरमा चाहिँ यो मलेयन टाइगरमा भएको यो सङ्क्रमणको पुष्टि भएको देखिएको छ। त्यस्तै अरू सिंह र बाघहरू छ भनेपछि यो बिरालोकै यो दाजुभाइ परिवारहरूमा चाहिँ त्यो हुन सक्ने रहेछ भन्ने यस्तो देखिएको छ। अनि तर यसरी यिनीहरूबाट मान्छेमा सरेको चाहिँ अहिलेसम्म देखिएको थिएन। यो नेदरल्यान्डमा चाहिँ यो मिङ्क भन्ने यो तलको चित्र चाहिँ मिङ्क भन्ने यस्तै अर्को न्याउरी मुसा जस्तै जनावर हुँदो रहेछ। यो चाहिँ घरमै पाल्दा रहेछन् र यसरी सङ्क्रमित मिङ्क किनेर ल्याएर घरमा राखेपछि त्यसबाट चाहिँ त्यो ओनरलाई सरेको यस्ता दुईवटा उदाहरण देखिए र नेदरल्यान्डमा चाहिँ 10,000 मिङ्क चाहिँ मारिए भनेर समाचार आइरहेको थियो। भनेपछि अब हामीले इन्क्युबेसन पिरियड भनेको चाहिँ कसैबाट सँग तपाईँको सम्पर्क भयो, भाइरस चाहिँ तपाईँको शरीरमा प्रवेश गर्यो, प्रवेश गरेपछि तपाईँमा लक्षण देखिन चाहिँ कति समय लाग्छ भन्ने त्यो अवधि हो। अब मिडियन भनेको चाहिँ एक किसिमको सरदर नाप्ने तरिका हो। त्यो मिडियन चाहिँ 5 दिन जति हुने रहेछ। अब यो सबै थाहा भएको कुरा भयो। अनि बेसिक रिप्रोडक्सन नम्बर भनेको यो एकदम चर्चा भएको सङ्ख्या हो। यो चाहिँ एकजना मान्छेलाई सङ्क्रमण भयो भने उसले सरदरमा कतिजनालाई सार्दो रहेछ भन्दाखेरि 2 या 3 जना मान्छेलाई सार्न सक्ने रहेछ। अब तर त्यसो भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने हामीले जस्तो 5 जना सङ्क्रमित मान्छे भेट्यो भने 5 जनाले 2 अथवा 3 जना मान्छेलाई छुट्टा छुट्टै सार्दैनन्। अधिकांश मान्छेले कसैलाई पनि सार्दैनन्। अब नेपालमा यो पत्र पत्रिकामा चर्चा हुन्छ, फलानु मान्छेलाई सङ्क्रमण भयो तर उसको छोरालाई भएन, कसैलाई भएन, अनि त्यसो हुँदा नेपाललाई हुन सक्दैन पनि त्यस्तो समाचारमा कसैले लेखेको देखाएको छु, हाम्रा नेताहरूले चर्चा गरेको पनि देखाएको छु। अब भाइरसहरूको आफ्नो तरिका हुन्छ। यो भाइरस चाहिँ लगभग 70-80% ट्रान्समिसन चाहिँ 10% सङ्क्रमित मान्छेले गर्छन्। समुदायमा 80%लाई सार्ने चाहिँ 10% जनाले मात्रै गर्छन्। र यसमा अलिकति सुपर स्प्रेडिङ इभेन्ट भनेको अघि जस्तो मैले देखाएँ त्यो रेस्टुराँमा अथवा कल सेन्टरमा कति बसहरूमा भएको छ, त्यो कोयर प्र्याक्टिसमा भएको छ हैन। अनि एकजना मान्छेले नै धेरैजनालाई सारेको त्यस्ता इभेन्टहरू यसमा धेरै हुन्छन्। अनि अब कसले चाहिँ किन धेरैजनालाई सार्छ, कसैले चाहिँ किन धेरैजनालाई सार्न सक्दैन भन्न अलिक गाह्रो छ। अब विशेष गरी लक्षण हुने मान्छेले बढी त्यसलाई सार्छन्, लक्षण कम हुने मान्छेले कमलाई सार्छन्। अनि अघि देखाएँ लक्षण सुरु हुन अगाडि पनि विषाणु चाहिँ निकाल्न सुरु भइसक्छ र अरूलाई सार्न चाहिँ सम्भव हुन्छ त्यसो हुँदा। अनि र प्रिसिम्टोमेटिक मान्छेले नै सबभन्दा धेरैलाई सारेको हुन्छ। लक्षण सुरु हुनुभन्दा अगाडिको मान्छेबाट चाहिँ झनै 45% मान्छेलाई सरेको। अनि त्यसमध्ये अब कतिलाई चाहिँ लक्षण पछिसम्म पनि नआउने मान्छेबाट चाहिँ जम्मा 10 देखि 13%लाई मात्रै सरेको र लक्षण सुरु भइसकेपछि सार्नेहरू चाहिँ लगभग 40% जस्तो रहेको छ। अब यो भाइरसबाट कसरी बच्न सकिन्छ त? विशेष गरी अमेरिका, यो इटली, यो युरोपतिर चाहिँ थुप्रो स्वास्थ्य कर्मीहरू पनि मृत्यु भयो, चीनमा पनि मृत्यु भयो। अनि यो मार्चतिर चाहिँ डाक्टर अतुल गावन्डे भन्ने फोटोमा देखाएका मान्छे, उनी चाहिँ एकजना शल्य चिकित्सक हुन्, बस्टनमा काम गर्छन् र उनी चाहिँ यो हेल्थ केयर क्वालिटी सेफ्टीमा चाहिँ धेरै किताबहरू लेख्ने अध्ययन गर्ने अध्येता हुन्। र उनले चाहिँ यो दक्षिण पूर्वी एसियामा चाहिँ किन सङ्क्रमण कम भयो यो स्वास्थ्य कर्मीहरूमा, यो युरोप अमेरिकामा किन बढी भयो भनेर
हामीले आफ्नै किसिमको अध्ययन गरे। अब यो कुनै साइन्टिफिक अध्ययन भन्दा पनि मान्छेहरूसँग फोन इन्टरभ्यू कुरा गरेर अनि त्यसपछि अनि पुराना डेटाहरू रिभ्यू गरेर तिनीहरूको संश्लेषण गरेर यो न्युयोर्कर भन्ने म्यागजिनमा चाहिँ यो किपिङ द कोरोना भाइरस फ्रम इन्फेक्टिङ हेल्थ केयर वर्कर्स भन्ने एउटा लेख लेखेँ। त्यो चाहिँ एक किसिमले सारा अमेरिकामा अस्पतालहरूमा र पश्चिमी जगतमै अस्पतालहरूमा चाहिँ इन्फेक्सन कन्ट्रोल कसरी राम्रोसँग गर्ने, स्वास्थ्यकर्मीलाई कसरी जोगाउने भन्नेमा चाहिँ एकदमै महत्त्वपूर्ण बन्यो र उनले त्यो लेखेको आर्टिकलकै आधारमा धेरै प्र्याक्टिसहरू चाहिँ परिवर्तन भयो। अब उनले लेखेको त्यो आर्टिकलकै मुख्य कुराहरू चाहिँ यो दक्षिण पूर्वी एसियाका यो सिङ्गापुर, हङकङ, ताइवान जस्ता देशहरूले राम्रो गरेका र पश्चिमी देशहरूले गर्न नसकेका कुराहरू चाहिँ यहाँ छन्। एउटा त सबैले मास्क लगाउने, अब जसरी अहिले युनिभर्सल मास्किङ भन्ने कुरा आइरहेको छ, यो चाहिँ अब दक्षिण पूर्वी एसियामा पहिलेदेखि नै हुन्थ्यो, सबैले पहिलेदेखि मास्क लगाउँथ्यो। यो चाहिँ अब प्रदूषणबाट जोगिन। जापानतिर चाहिँ 1918 को त्यो इन्फ्लुएन्जा पेन्डेमिकदेखि नै मान्छेहरूले यसरी बाहिर मास्क लाउने बानी गरेका रहेछन् हैन। र अझै अब हामी अहिले कुरा गर्छौँ मास्क भनेको चाहिँ सोर्स कन्ट्रोल, अथवा मैले मास्क लगाएर म आफू जोगिने भन्दा पनि मैले मास्क लगाएँ भने मैले अरूलाई जोगाउँछु भन्ने आशयले चाहिँ मास्क लगाउने हो। र जापानमा चाहिँ त्यो किसिमले मास्क पहिलेदेखि नै लगाउँदै रहेछन्। 1918 देखि नै तपाईलाई खोकी लागिरहेछ तर तपाईले मास्क लाउनु भएको छैन भने त्यो चाहिँ एक किसिमले इम्पोलाइट अथवा यो अलिकति अरूप्रति चाहिँ सम्मान नदेखाएको। त्यसो हुँदा अस्पतालहरूमा र यो अरूतिर पनि लागू हुन्छ, यो सामूहिक रूपमा आम्ने सामने भेटघाट नगर्ने अनि यो चिया चमेना नगर्ने। अस्पतालहरूमा चाहिँ यो हस्पिटलभित्र यो अपरेसन थिएटर अथवा निश्चित ठाउँहरूमा चाहिँ नर्सहरू 2-3 जना अथवा 8-10 जना एउटा साँघुरो कोठामा बसेर खाना खाने, त्यसो गर्ने चलनहरू हुन्छ। यस्ता कुराहरू नगर्ने। अनि अस्पतालमा धेरै मान्छे एकै ठाउँ जम्मा हुने अवस्था आउनै नदिने, ग्रुप मिटिङहरू गर्दै नगर्ने, सकेसम्म बरु यस्तै फोनमा जुममा गर्ने कुरा हैन। र अर्को चाहिँ त्यहाँ के हुन्छ भने हरेक बिरामी, हरेक कर्मचारी, हरेक आगन्तुक त्यो भित्र आउने, अस्पतालभित्र प्रवेश गर्ने हरेक मान्छेको चाहिँ लक्षणको स्क्रिनिङ गर्छन्। उनीहरूले क्वेसनरहरू दिन्छन्, कतिले एपबाट गर्छन्, अनि ज्वरो नापिन्छ। यस्ता कुराहरू गर्दाखेरि चाहिँ अस्पतालभित्र सङ्क्रमण कम हुन्छ भन्ने कुराहरू देखिएछ। अरू चाहिँ अब हामी अस्पतालमा निश्चित यो प्रोसिजर्सहरू गर्छौँ जुन गर्दा चाहिँ यो एरोसोल्सहरू उत्पादन हुन्छ। अब जस्तो चीनमा धेरै डाक्टरहरू सङ्क्रमित हुने एउटा कारण चाहिँ के थियो भने उनीहरूले अधिकांश यो बिरामीहरूको चाहिँ निमोनिया देखियो, फोक्सोमा चाहिँ निश्चित किसिमका परिवर्तनहरू देखियो त्यो सिटी स्क्यानमा। अनि उनीहरूले चाहिँ यो के होला भनेर सामान्यतया हामीले गर्ने परीक्षण हो त्यो ब्रोङ्कोस्कोपी भनेको इन्डोस्कोपी जस्तै यो घाँटीबाट पाइप हालेर फोक्सोमा गएर परीक्षण गर्ने, स्वाबहरू लिने त्यस्तो। अब त्यो स्याम्पल लिन गर्ने त्यो ब्रोङ्कोस्कोपी गर्दाखेरि चाहिँ थुप्रो एरोसोल्सहरू निस्क्यो र थुप्रो चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू बिरामी भए। भनेपछि त्यो चाहिँ अब अहिले आएर त्यो नगरे भए नि हुन्थ्यो, किनभने यो कोरोना भाइरसको यस्तै हुने रहेछ भन्ने हामीलाई थाहा भइसक्यो हैन। अनि भनेपछि त्यस्ता अनावश्यक जाँचहरू नगर्ने। अब जस्तो बन्द कोठाभित्र गर्ने यो झ्याल खोलेर मेसिन राख्न नमिल्ने खालका चाहिँ ठाउँहरू हुन्छन्, जस्तो सिटी स्क्यान, एमआरआई गर्ने ठाउँमा सकेसम्म सिटी स्क्यान गर्दै नगर्ने यस्तो बिरामीमा, आवश्यक छैन भने हैन। यस्ता कुराहरू चाहिँ हामीले अभोइड गर्न सक्ने, अभोइड गऱ्यौँ भने पनि यो अस्पतालभित्र सङ्क्रमण कम हुन्छ। अनि अब यस्तो प्रोसिजरहरू गर्नु पर्यो भने पहिले नै पिसिआर जाँच गर्ने, पोजिटिभ छ कि नेगेटिभ छ थाहा भयो भने चाहिँ, अनि त्यही अनुसार सावधानी अप्नाउन सजिलो हुन्छ। जस्तो जेनरल एनेस्थेसिया गरिदिने शल्यक्रिया, त्यसमा चाहिँ अब भेन्टिलेटरमा राख्नुपर्छ, ट्युब हाल्नुपर्छ घाँटीभित्र, त्यो एरोसोल्सहरू बन्छ। अब गर्भवती महिलाहरूलाई डेलिभरी गर्ने बेलामा चाहिँ त्यो कराउने, चिच्याउने, त्यो पीडाको कारणले त्यो हुन्छ। अनि त्यसले गर्दा पनि थुप्रो एरोसोल्सहरू निस्किन्छ। त्यस्तो पनि सुरुमै यो पिसिआर गर्यो भने चाहिँ सबैजनाले आफू जोगिन अब के सावधानी अपनाउनुपर्छ त्यो अपनाउन सक्छन्। अनि हस्पिटलभित्र भिजिटर नियन्त्रण गर्ने भनेको हाम्रो अहिले चाहिँ एकजना बिरामी भने विशेष गरी नेपालीहरूको 15-20 जना अस्पतालमा भिजिटरहरू त्यो तल लबीदेखि माथिसम्म बसिरहेको हुन्छ हैन। अब एक हिसाबले सामाजिक सद्भावको हिसाबले त्यो राम्रो, तर यहाँ चाहिँ अब झन् आफू पनि बिरामी हुने, अरूलाई पनि सार्ने, त्यो ठुलो डर हुन्छ। अनि त्यसो हुँदा एकजना बिरामीको एकजना मात्रै भिजिटर, र विशेष गरी कोरोना भाइरससँग सम्बन्धित बिरामी हो भने त अब सकेसम्म भिजिटर जानै नदिने, सबै व्यवस्था अस्पतालभित्रै आफै अस्पतालले गरिदिने, त्यस्ता कुराहरू मिलाउनुपर्छ।
अनि को बिरामीलाई कसले गएर भेटेका छन्, कुन दिन कुन समय, त्यो सबैको अभिलेख राख्नुपर्छ, ताकि कसैलाई पछि पोजिटिभ आयो भने अथवा बिरामीलाई पोजिटिभ आए पनि, डाक्टरलाई पोजिटिभ आए पनि, हैन, अरू आगन्तुकलाई पोजिटिभ आए पनि कोसँग भेट भएको थियो, को चाहिँ सम्पर्क व्यक्ति भयो त, कन्ट्याक्ट ट्रेसिङ गर्दा कसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ भन्ने थाहा पाउनु पर्यो, हैन। अनि अब यो पिपिईको कुरा छँदैछ। अनि अरू हाम्रो नेपालमा चाहिँ अहिले सङ्क्रमण फैलिने अस्पतालहरूभित्र एउटा ठुलो कारण चाहिँ यो रिपोर्ट नआउने, बिरामीको टाइममा रिपोर्ट नआउने। पहिलो कुरो त टेस्ट नै नहुने। कतिजना बिरामीको हामीले परीक्षण गरौँ भन्दा टेस्ट गर्न पाइँदैन, किनभने सरकारको क्राइटेरिया पुग्दैन, अनि बिरामीलाई 6,000 जस्तो एक्स्ट्रा पैसा आफ्नो खर्चबाट तिर्नुपर्छ। अनि त्यो तिर्नुपर्छ, बिरामी परीक्षण गर्न मान्दैन। अनि अब नमानेपछि त्यो बिरामी चाहिँ अब घर गएर अरूलाई समाजमा सारिरहेको हुनसक्छ, हैन। अब क्वारेन्टाइन, आइसोलेसन के पनि गर्न सकिएन, कन्ट्याक्ट ट्रेसिङ हुन पाएन, अरूलाई सर्ने क्रम रोकिने भएन। अर्को चाहिँ अस्पतालभित्र पनि बिरामीको अब आज टेस्ट पठाइदियो, अब 8 दिनपछि रिपोर्ट आउँछ। अब अघि मैले भनेको गर्भवती बिरामी चाहिँ भेन्टिलेटरमा गएर निको भएर अब भेन्टिलेटरबाट निस्किसकेपछि अनि बल्ल रिपोर्ट आयो पोजिटिभ भनेर, हैन। अब उहाँको केसमा त हामीले अब सावधानी अप्नाएको थियौँ र कसैलाई सर्न पाएन। तर अब त्यो सबै ठाउँमा त्यो किसिमको सावधानी अप्नाइँदैन र यस्तो बिरामी आउँदाखेरि त 50 जना 100 जना अस्पतालका कर्मचारी चाहिँ सङ्क्रमित हुन सक्छन्, यदि साँच्चै त्यो थाहा भएन भने। र आजको भोलि रिपोर्ट आउने हो भने धेरै यस्तो सङ्क्रमण हुने दरहरू अस्पतालमा कम हुन्छ। यो हङकङको एउटा रिपोर्ट हो। उनीहरूले चाहिँ यो सङ्क्रमण फैलेको सुरुको चरणमा चाहिँ यो 1275 जना सङ्क्रमित बिरामी हेरेको अनुभवको बेलामा चाहिँ 6 हप्ताको समयको अनुभवबारे लेखेका थिए एउटा जर्नलमा। त्यसमा 473 स्वास्थ्यकर्मी त्यहाँ अस्पतालमा काम गर्ने मध्ये 11 जनाको चाहिँ असुरक्षित एक्सपोजर भएको रहेछ, हैन। उनीहरूले उपयुक्त पिपिई नलाइकन हेरेका रहेछन्। अनि उनीहरूलाई अब 14 दिन क्वारेन्टाइन गर्यो। अनि त्यसपछि उनीहरूको परीक्षण गर्दाखेरि कोही पनि सङ्क्रमित भेटिएन, हैन। अस्पतालभित्र पनि अरू बिरामी, अरू कर्मचारी कसैलाई पनि सरेन एउटा त्यो सङ्क्रमित बिरामीबाट। भनेपछि यो निश्चित एकदम सेन्सिबल यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाएर अनि उपयुक्त यो डिसइन्फेक्सन, इन्फेक्सन प्रिभेन्सनका उपायहरू अपनाउँदाखेरि चाहिँ यो जोगिन सकिने रहेछ, अस्पतालहरू का स्वास्थ्यकर्मीहरू अस्पताललाई जोगाउन सकिने रहेछ भन्ने चाहिँ देखिन्छ। अब मास्क चाहिँ अब यो सबैले लाउनुपर्छ कि पर्दैन भन्ने पनि ठुलो विवाद छ, हैन। अब कति विश्व स्वास्थ्य सङ्गठनले नै सबैले मास्क लाउनुपर्छ भनेको छैन। उसले अब भिडभाडमा जाँदा अलि धेरैजना घुलमेल हुने ठाउँमा जाँदा चाहिँ मास्क लाउनु होला भनेको छ अहिले आएर। यो पनि धेरै पछि मात्रै भनेको, हैन। अनि र यो भनेको पनि यसको अर्थ फरक छ। यो विश्वभरि सबैले बाटोमा हिँड्दा, बाहिर मुखित आफ्नो घरबाट बाहिर निस्किँदा सबैले मास्क लगाउनु भनेको चाहिँ त्यसको कारण चाहिँ सबैले मास्क लगायो भने सङ्क्रमित मान्छे जसको लक्षण छैन उसले अरूलाई सार्न सक्दैन, किनभने उसले लगाएको मास्कले नै उसका थुक्का छिटाहरू चाहिँ छेकिदिन्छ भन्ने अर्थमा हो। अब विश्व स्वास्थ्य सङ्गठनले भनेको चाहिँ यो पहिले हामीले मास्क लाउने गरेको त्यो चाहिँ के भने अरू कसै सङ्क्रमित मान्छेले खोक्यो भने चाहिँ मैले मास्क लाउँदा म जोगिन्छु भन्ने अर्थमा हो, हैन। अनि यसमा चाहिँ अब सबैले किन लाउनुपर्छ भन्ने चाहिँ पक्षमा थुप्रो तर्कहरू र प्रमाणहरू पनि पेश भएको छ। त्यसलाई चाहिँ अब ठुलै अब विश्व स्वास्थ्य सङ्गठन जस्ता निकायहरू र विभिन्न देशका चाहिँ अब यो इन्फेक्सन सम्बन्धी डिल गर्ने यो सिडिसी जस्ता आफ्नो देशका सिडिसी जस्ता निकायहरूले चाहिँ मानेका छैनन् यो त्यो डेटाहरूलाई। अब यो किन सबैले मास्क लाउनुपर्छ भन्ने पक्षमा चाहिँ कुराको पक्षमा चाहिँ यो भाइरस चाहिँ को रेप्लिकेसन भनौँ, भाइरस चाहिँ एउटा भाइरसबाट अर्को निस्किने नयाँ बन्ने चाहिँ हाम्रो श्वास प्रश्वास प्रणालीको चाहिँ माथिल्लो भागमा हुन्छ। यो पहिलेको सार्स भाइरस यो 2002-03 को सार्सको चाहिँ हाम्रो फोक्सोमा हुन्थ्यो। श्वास प्रश्वास प्रणालीको माथिको भाग हुने हाम्रो यो फ्यारिङ्स यो मासतिर हैन कि फोक्सोमा हुन्थ्यो उसको चाहिँ। अब हाम्रो चाहिँ यो कोरोना भाइरस 2 यो SARS-CoV-2 भन्ने अहिलेको भाइरस चाहिँ माथिल्लो भागमा हुने हुनाले यो चाहिँ मुख्य यो ड्रपलेटहरूबाट सर्छ, है। अनि त्यसो हुँदाखेरि यो चाहिँ र ती ड्रपलेट्सहरू चाहिँ प्रायः ठुला ड्रपलेट्स हुन्छन् र त्यस्ता ड्रपलेट्स चाहिँ के हुन्छन् भने सुरुमा हामीले खोक्दाखेरि ठुला ड्रपलेट्सहरू निस्किन्छन् अनि बिस्तारै त्यो ड्रपलेट्स चाहिँ त्यो अब बाफ चाहिँ उड्दै गएर अनि मसिना एरोसोल भन्छन्। सुरुमा निस्किँदा ठुलै भए पनि पछि मसिना एरोसोल्सहरू भन्छन्। अनि अब त्यसो हुँदा मास्क आफू जोगिन लाउने, अरूबाट आफूलाई सर्छ भनेर लाउने मास्क चाहिँ मा चाहिँ अहिलेसम्म अध्ययनहरू केन्द्रित छन् विशेष गरी, हैन।
सबैलाई इन्फेक्सन फैलिएछ, म मास्क लगाएर गएँ भने म कति जोगिन्छु भन्ने खालको अध्ययनहरू अधिकांश भएका अहिले त्यस्ता छन्। अनि त्यसमा चाहिँ मास्कको छिद्रको साइजले चाहिँ फरक पार्छ, किनभने अब सर्जिकल मास्कको छिद्रको साइज जुन छ त्यसले चाहिँ अब एकदम मसिना ऊहरू चाहिँ यो 5 माइक्रोनभन्दा सानो एरोसोल्सहरू चाहिँ 75% जति छेक्छ। अब N95 भन्नेले 95% जति छेक्छ हैन। अनि त्यसमा चाहिँ त्यो साइज कत्रो छ, त्यो सानो प्वालहरू त्यो मास्कको, त्यसमाले फरक पार्छ। तर यदि मलाई संक्रमण छ, मैले चाहिँ निकाल्ने यो स्रावको यो सेक्रेसन्सहरूको चाहिँ यो छिटाहरू चाहिँ अरूलाई नजाओस् भनेर जुन मास्क लगाइन्छ, त्यसमा चाहिँ मास्कको छिद्रको साइजले खासै फरक पर्दैन, किनभने मैले अघि नै भने यो चाहिँ खास ठुलो ड्रपलेट्सहरू रोक्न सक्यौँ भने नि त्यो एरोसोल्स बाहिर जाँदैन। साना साना एरोसोल त एकदम मसिना एरोसोल केही जालान्, तर ठुला ड्रपलेट्सहरूले हामीले रोक्न सक्यो भने चाहिँ त्यसले त्यही नै पछि एरोसोल बन्ने हुनाले त्यो अरू मान्छेलाई सर्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। अर्को मास्क लाउनु पर्ने अहिले यसको अहिलेको परिस्थितिमा चाहिँ यो लक्षण नभएका मान्छेले सारिरहेछ भनेपछि बाटोमा हिँडिरहेछ, कसैले खोकेको छ भने पो ए खोकेका मान्छेले सार्न सक्छ अनि हामी अरू जोगिन सक्छौँ भनेर अरूले मास्क लगाउँछ। अब यहाँ त कसैलाई संक्रमण छ भने उसैलाई थाहा हुँदैन, अरूलाई थाहा हुने त कुरै भएन। अनि त्यसो हुँदा बल्ल सबैले मास्क लगायो भने मात्रै अनि संक्रमित मान्छेको त्यो छिटाहरू चाहिँ अरूतिर जाँदैन। अब एउटा मोडेलिङ अध्ययनले के देखाएको छ भने यदि 60% नागरिकले मात्रै 60% मात्रै इफेक्टिभ हुने मास्क लगायो, फिल्ट्रेसन एफिसियन्सी चाहिँ 60% मात्रै भएको त्यस्तो मास्क लगायो भने पनि त्यो बेसिक रिप्रोडक्सन नम्बर भनेको त्यो एउटा मान्छेले सर्दरमा कतिजनालाई सार्छ भन्ने त्यो नम्बर चाहिँ 1 भन्दा कम हुन्छ। त्यो भनेको चाहिँ 1 भन्दा कम हुने भनेको आफै महामारी नियन्त्रण हुने भनेको हो। भनेपछि हामीले र 60% इफेक्टिभ मास्क भनेको चाहिँ 2 लेयरको कपडाको मास्क हो। अहिले एकछिनमा अर्को स्लाइड्स आउँछ, त्यसमा म देखाउँछु। भनेपछि 2 लेयरको कपडाको मास्क लाएर 60% मान्छेले त्यति लाएर हिँड्दाखेरि नै यो चाहिँ यसरी नियन्त्रण हुन सक्छ यो महामारी भन्ने खालको छ। यो मोडेलिङ अध्ययन हो, यो अब व्यवहारमा गरेको अध्ययन चाहिँ होइन, तर त्यसको पनि आफ्नै रुल छ। त्यस्तै अरू राइनो भाइरस, एड्नो भाइरस जस्ता अरू श्वास प्रश्वास प्रणालीका भाइरसहरू भन्दा चाहिँ यो कोरोना भाइरसलाई चाहिँ छेक्न मास्क बढी प्रभावकारी भन्ने पनि अध्ययनले देखाएको छ। अब यो एउटा उदाहरण, यो टेस्ट केस हो। यो चाहिँ क्वाङ्चौ टोरोन्टो फ्लाइट भएछ एउटा, यो पनि महामारीको सुरुकै चरणतिर। त्यो फ्लाइटमा चाहिँ संक्रमण भएका चाइनिज पति पत्नी चाहिँ त्यो प्लेनमा चढेका रहेछन्। त्यसमा चाहिँ उनीहरू चाहिँ खास वुहानबाट क्वाङ्चौ गए एउटा फ्लाइट, अनि त्यसपछि अनि दोस्रो फ्लाइटमा चाहिँ क्वाङ्चौबाट टोरोन्टो गए उडे। त्यो क्वाङ्चौ टोरोन्टो फ्लाइटमा चाहिँ 350 जना यात्रु थिए। उनीहरू चाहिँ 15 घण्टा त्यो प्लेनमा लाग्यो, त्यो 15 घण्टाको यात्रा थियो। त्यो लोग्नेलाई चाहिँ लक्षण थियो, उसलाई खोकी लागिरहेको थियो, ड्राई कफ थियो उसलाई चाहिँ। श्रीमतीलाई चाहिँ लक्षण पनि थिएन, उनी चाहिँ क्वाङ्चौबाट त्यो टोरोन्टो पुगिसकेपछि मात्रै भोलिपल्टदेखि लक्षण सुरु भयो र गएर परीक्षण गर्दा पोजिटिभ आयो। अनि तर उनीहरूले चाहिँ त्यो फुल टाइम सुरुदेखि लास्टसम्म मास्क लगाएका थिए है, त्यो 2 जना श्रीमान श्रीमतीले, र अरू कसैलाई संक्रमण भएन। त्यो पछिसम्म फलोअप गर्दाखेरि त्यो प्लेनमा भएको सबै मान्छेको चाहिँ फलोअप गर्दाखेरि कसैलाई पनि संक्रमण भएन। र यो चाहिँ अब मुख्य चाहिँ उनीहरूले मास्क लगाएको भएर नै हो भन्ने चाहिँ भन्न सकिन्छ। अर्को चाहिँ अब कपडाको मास्क कतिको इफेक्टिभ छ भन्ने कुरामा चाहिँ यो चाहिँ यो ब्याक्टेरियल हो, कोलोनी फर्मिङ युनिट्स भनेको चाहिँ ब्याक्टेरिया चाहिँ यसरी थुकको छिटामा चाहिँ कति जान्छ अनि मास्क लगाउँदा कति जान्छ, त्यो मास्कमा सर्जिकल मास्क लगाउँदा कति जान्छ, कति त्यो कल्चर गर्दा उम्रिन्छ, त्यो अरू मास्कको अर्कोपट्टिबाट कल्चर गर्दा, अनि घरमा बनाएको मास्कमा कति अर्कोपट्टिबाट कल्चर गर्दा कति उम्रिन्छ र मास्क नलाउँदा कति भनेर देखाएको छ। मास्क नलाउँदा यो नो मास्क भन्ने कोलममा चाहिँ अब धेरै त्यो ब्याक्टेरियाहरू चाहिँ उम्रिएको, ब्याक्टेरियाको त्यो कल्चरमा चाहिँ त्यो कलोनीहरू उम्रिएको देखिन्छ। घरमा बनाएको मास्क, अब कपडाको मास्कमा पनि अब ब्याक्टेरियाहरू त उम्रिएको छ, तर यसको तुलनामा चाहिँ यो एकदम कम उम्रिएको छ। र सर्जिकल मास्कको कुरा गर्नुहुन्छ भने चाहिँ अब त्यो घरमा बनाएको मास्कभन्दा अलिकति राम्रो छ त्यसको पर्फर्मेन्स हैन, अझै कम उम्रिएको छ। तर समग्रमा चाहिँ त्यो घरमा बनाएको मास्कले पनि निकै त्यो ब्याक्टेरियाहरूलाई छेकेको यसमा देखिन्छ। अनि त्यो चाहिँ एक तहको मास्कको कुरा भयो।
अब दुई तहको मास्कको चाहिँ अर्को किसिम विशेष फाइदा छ भन्ने चाहिँ अध्ययनहरूले देखाएको छ। एउटा चाहिँ मास्कले त्यो छिद्रले बाट छिर्न नदिने त्यो मेकानिकल ब्लकेज भयो होइन, त्यसलाई रोक्ने। अर्को चाहिँ त्यो दुईटा मास्क त्यसरी राख्दा निश्चित फरक यो क्यारेक्टरका कपडाहरू सँगै राख्यो भने चाहिँ त्यसको एउटा इलेक्ट्रोस्ट्याटिक प्रपर्टी आउँछ, भनेको त्यहाँ एक किसिमको चाहिँ स्थिर विद्युत बन्छ। जस्तो कहिलेकाहीँ हामीलाई झट्का लाग्छ नि, चिसोमा केहीमा यसो छुँदा करेन्ट लागे जस्तो हुन्छ होइन, अथवा कसैको चाहिँ कपालमा चाहिँ केही कागज सागज टाँसिने त्यस्तो हुन्छ त्यो स्ट्याटिक इलेक्ट्रिसिटीले, त्यसले पनि फिल्टर गर्न चाहिँ मद्दत गर्छ त्यो प्रपर्टीले। अनि त्यसको उपयोग गरेर चाहिँ 2 लेयरको कपडाको मास्क बनाउँदा त्यो इफेक्टिभ हुन्छ भन्ने चाहिँ यो अध्ययनहरूले देखाएको छ। अब यो चाहिँ जस्तो एउटा विभिन्न थरीका यी मास्क, कपडाले बनाएको मास्क र अनि विभिन्न थरी कपडाको डबल लेयर बनाएको हाइब्रिड मास्कहरूको चाहिँ यो फिल्टर एफिसियन्सी हेरेको होइन। यो N95 अनि यसमा चाहिँ मास्कमा यो लिक भएको, यो ग्याप भने चाहिँ लिक भएको भनेर, एउटा चाहिँ लिक भएको र अर्को लिक नभएको गरेर कति चाहिँ फिल्टर हुन्छ भनेर देखाउँदाखेरि चाहिँ यो विशेष गरी यो कपास र फलाटिनको मास्क चाहिँ एकदमै इफेक्टिभ देखिएको छ होइन। अनि त्यसपछि कपास र सिल्क पनि इफेक्टिभ देखिएको छ भनेपछि 2 लेयरको कपास कपडा भयो भने चाहिँ दुई थरी कपडा फरक फरक प्रकृतिका कपडाहरू चाहिँ हामीले प्रयोग गरेर मास्क बनायो भने त्यसको एफिसियन्सी चाहिँ राम्रो देखिन्छ, यो उसको इलेक्ट्रोस्ट्याटिक प्रपर्टी। अब अघि मैले भने जसरी संक्रमित मान्छेले मास्क लगाएर अरूलाई संक्रमण फैलिन नदिने चाहिँ मास्क लगाउनुको उद्देश्य हो, त्यही भएर सबैले मास्क लगाउने भनेको चाहिँ त्यो कारणले हो। अनि त्यसो गर्दा कसैले चाहिँ कुनै कारणले मास्क लाउन नमिल्ने रहेछ भने पनि त्यस्ता मान्छे पनि जोगिन्छन् हैन। अनि अर्को चाहिँ यो अब अरु चाहिँ हामीले अब इन्जिनियरिङ उपायहरू विचार गर्नुपर्छ। जस्तो यो देब्रेतिर चाहिँ अब ढोका पनि लगाएको छ, झ्याल पनि लगाएको छ, भेन्टिलेटर त छ, भेन्टिलेसन त छ हैन, अथवा एयर कन्डिसन अथवा कुनै किसिमको अरु भेन्टिलेसन हुन सक्छ। तर त्यसमा के छ, त्यो भेन्टिलेसन चाहिँ अब थोरै मात्रामा भइरहेछ हैन। अब त्यो भेन्टिलेसन अलि बढाउने, अलि त्यो किसिमको एयर कन्डिसन राखे पनि अथवा अरु भेन्टिलेसन सिस्टम राखे पनि त्यो चाहिँ अलि धेरै एयर एक्सचेन्ज हुने गरी, धेरै हावा चाहिँ आदान प्रदान हुने गरी चाहिँ भेन्टिलेसन सिस्टम बनाउने, झ्याल खोल्ने गर्दा चाहिँ अरु व्यक्तिहरू चाहिँ सुरक्षित हुन्छन्। त्यो एयरबोर्न यो इन्फेक्सनमा चाहिँ अब यसका एउटा चाहिँ अब भाइरसै रिमुभ गर्ने भयो हैन, त्यसको लागि चाहिँ इन्जिनियरिङ कन्ट्रोलहरू युज गर्ने। अनि अरु चाहिँ एडमिनिस्ट्रेटिभ कन्ट्रोल भनेको चाहिँ हामीले अब प्रशासनिक रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, जस्तो अस्पतालमा भिजिटर आउन नदिने, भिड कम गर्ने दिने लगाउने हैन, अनि मान्छेहरुबीच दूरी कायम गर्ने भन्यो हैन। अब त्यस्ता कुराहरु चाहिँ प्रशासनिक रूपमा पर्लान्। अनि त्यसपछि चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट योहरू लगाउनु चाहिँ त्यो सबभन्दा कम इफेक्टिभ हो। त्यसभन्दा सबैभन्दा त अब संक्रमित मान्छेले मास्क लगाइदियो भने चाहिँ अब हावामा त्यो जानै पाउँदैन हैन, त्यो सबभन्दा महत्त्वपूर्ण हो। अनि त्यसपछि चाहिँ इन्जिनियरिङ कन्ट्रोल चाहिँ हावामा आएका उहरू चाहिँ यो संक्रमित यो ड्रपलेट्सहरू, एरोसोल्सहरू चाहिँ सकेसम्म चाँडो निर्मूल गर्ने, बाहिर पठाइदिने हैन, त्यो चाहिँ दोस्रो उपाय हो। अब इन्जिनियरिङ उपायको कुरा गर्दा अब यो सार्वजनिक भवन, अफिस बिल्डिङहरू, स्कुल, हस्पिटल्सहरूमा चाहिँ एकदमै इफेक्टिभ रूपमा र एडिक्वेट रूपमा चाहिँ वायु सञ्चार हुनुपर्छ हैन। अब त्यसमा चाहिँ यो हावा सफा राख्ने र हावालाई चाहिँ सफा गर्ने, त्यो डिसइन्फेक्ट गर्ने खालको चाहिँ उपायहरू हुनुपर्छ। जस्तो अब यसमा चित्रमा देखाएको चाहिँ एउटा हस्पिटलको रुम हो। यो हस्पिटलको रुममा के छ, यहाँ चाहिँ यो भेन्ट छ माथि सिलिङमा, यो भेन्टबाट चाहिँ हावा तानेर यहाँ चाहिँ एक्जस्ट फ्यानले हावा तानेर यो डक्टबाट चाहिँ बाहिर पठाएको छ कि। भनेपछि यस्तो यो 20-30 हजार रुपियाँमा हरेक अस्पतालको कोठालाई चाहिँ हामीले चाहिँ यस्तो डक्ट बनाएर अलि बलियो पावरफुल एक्जस्ट फ्यानले हावा तानेर त्यो कोठाको हावा बाहिर तान्न सक्छौँ। त्यति मात्रै गर्यौँ भने पनि त्यहाँ संक्रमित बिरामीबाट अरूलाई सर्ने चान्स चाहिँ कम हुन्छ। अनि अर्को चाहिँ अब यदि हामीले साँच्चै राम्रो त्यो बाहिरबाट हावा आउने, भित्र जाने र फ्रेस हावा आउने त्यस्तो किसिमको सिस्टम बनायो, एयर कन्डिसन अथवा अरू तरिकाले भने एयर एक्सचेन्ज पनि धेरैचोटि हुनुपर्छ हैन। त्यो अनि हावा चाहिँ त्यो संक्रमित हावा चाहिँ रिसर्कुलेट हुनुहुन्न। अब नेपालमा समस्या के छ भने जस्तो कतिपय ठाउँमा एउटा होल फ्लोरको अब जस्तो होटलहरू, बिल्डिङहरू त्यस्तोमा चाहिँ
एउटा होल फ्लोरको एयर कन्डिसनमा चाहिँ त्यो हावा एउटै जस्तो एउटा कोठाको हावा अरू कोठामा नि सर्कुलेट भइरहेको हुनसक्छ होइन त्यो एयर कन्डिसन सिस्टम मार्फत। अब त्यस्तो भयो भने चाहिँ एउटा ठाउँबाट एउटा कोठाबाट सङ्क्रमित मान्छेबाट अरूलाई सर्न सक्छ, अरू कोठामा भएका मान्छेलाई सर्न सक्छ। अब त्यस्तो हुन दिनु भएन। अनि अस्पतालहरूमा चाहिँ यो हेपा फिल्टर भन्छन्, हाई एफिसियन्सी पार्टिकुलेट एयर फिल्ट्रेसन भन्छन्। त्यो यदि हावा रिसर्कुलेट हुने हुन्छ त्यस्तो फिल्टर राखेर मात्रै रिसर्कुलेट गर्यो भने चाहिँ त्यो सङ्क्रमित हावाको त्यो भाइरसहरू चाहिँ भित्र छिर्न पाउँदैनन्। अनि अल्ट्राभायोलेट रेडिएसनहरू युज गरेर पनि हावाहरूमा भएका यो एरोसोल्समा भएका कीटाणु मार्न सकिन्छ। अब जापानको चाहिँ एकदमै बेसिक सजिलो प्रिन्सिपल छ, तर उनीहरूले चाहिँ एकदम इफेक्टिभली काम गरिरहेको जस्तो देखिन्छ होइन। त्यो के भने यो 3 C's भनेर आएको। अब अलिकति अलिक छिटो गर्न छुट्याउँ होला। एउटा चाहिँ भिड यो सानो क्राम्प स्पेस, सानो स्पेसभित्र बन्द स्पेसभित्र धेरैजना मान्छे भेला हुने अथवा क्राउडेड एरियाहरूमा भेला हुने र क्लोज कन्भर्सेसन भने एकदम छोटो दूरीमा निकट दूरीमा मान्छे बसेर कुरा गर्ने, यो कुराहरू नगरौँ, 3 C's नगरौँ भन्ने उनीहरूको कुरा थियो। अब हामीले गर्न सक्ने चाहिँ जस्तो वर्क प्लेसमा हामीले के गर्न सक्छौँ, एउटा नेचुरल भेन्टिलेसनहरू, अब झ्यालहरू खोलेर होइन, झ्याल ढोका खोलेर हावा चाहिँ बग्न दिने बनायो भने त्यो त्यहाँभित्र एउटा मान्छेबाट अर्कोमा सर्ने चान्स कम हुन्छ। वर्क स्टेसनको एरेन्जमेन्ट चाहिँ यस्तो जिगज्याग बनाउन सकिन्छ होइन, सिधा आम्ने सामने बस्ने भन्दा। अनि अर्को चाहिँ सकेसम्म एकै ठाउँ धेरै इम्प्लोइलाई राख्ने त्यस्तो कन्सन्ट्रेट गर्ने नबनाउने, बरु छुट्टै एउटा इम्प्लोइ बस्ने त्यो बनाउने, अथवा चाहिँ घरबाटै काम गर्ने बनायो होइन। अनि अब मान्छेहरू चाहिँ फिजिकली कन्ट्याक्ट गर्ने, सबैजना गएर एउटा चिया खाने ठाउँमा चिया खाएर बस्ने त्यस्तो खालको हुन नदिने होइन। अब अरू सामूहिक खानपिन बैठक त्यस्तो गर्दा पनि अब पहिला 8वटा 9वटा मान्छेको टेबल कुर्सी थियो भने अब त्यो कम गर्ने, अनि टेबलहरू बिच दूरी बढाउने होइन, अथवा सकेसम्म आउटडोरमा जाने, बाहिर बसेर खाना खाने होइन, त्यस्ता कुराहरू गर्न सकिन्छ। हावा चाहिँ यस एयर कन्डिसनबाट रिसर्कुलेट हुन नदिने, त्यही हावा भित्रबाट आएको हावा फेरि त्यही घुमिरहने हुन नदिने होइन। अनि अर्को चाहिँ एयर फिल्टरहरू युज गर्ने होइन, त्यस्तो पनि गर्न सकिन्छ। भनेपछि यस्ता कुराहरू नै अब मैले चाहिँ जनरल प्रिन्सिपल्सकै कुरा धेरै गरेँ। तपाईहरुलाई कुनै यसबारे जिज्ञासा के प्रश्न छ भने सोध्नु भए हुन्छ। यो यति समय दिनुभयो र तपाईहरुको यो धैर्यताको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। यो पटक पटक यो कनेक्सन बिग्रिरहँदा पनि